यो हावा आइरहेछ, क्या आनन्द लागिरहेछ। प्लस यो अगाडिको भ्यू हेर्नुहोस्, यस्तो सुन्दर लागिरहेछ। यो पानी पनि प्लसै भएर हेर्नुहोस्, क्या रमाइलो। लाइफमा तपाईँले कसैलाई साथ दिइरहेको छ भने यो नसोच्नुहोस् कि यो मेरो साँच्चैकै इष्टमित्र होला, मेरै मित्र होला भनेर कहिले पनि नसोच्नुहोस्। फेरि चारैतिर खोला खोला छ, हेर्नुहोस् उता पनि खोला छ, उता पनि खोला छ। माझमा उहाँले टेन्ट बाँधेर बस्नुभएको छ। यस्तो नजारा, मतलब यो कुनै बाहिर होइन, यो स्पेसली हाम्रै सध्यामा हो। हजुरले पनि हेर्नुहोस् त्यहाँ सुन्दर लागिरहेको छ। र आउनुहोस्, यो एकदमै मलाई भ्यू पोइन्ट राम्रो लाग्यो किनकि जुन। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आइए हजुर सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। र आज चाहिँ म आएको छु हालचालै 7 तारिकको दिन हाम्रो आसामको सिएम, हाम्रो आसामको चिफ मिनिस्टर हेमन्त विश्व शर्माले आएर लाइट ओपनिङ गरेर जानुभएको थियो हाम्रो सध्या ब्रिजको। र त्यही लागि आज हामी सध्या ब्रिजको जुन चाहिँ बेल, मतलब साँझाको जुन झलक, जुन चाहिँ नजारा, लाइटिङ नजारा हामी आज हेर्न आएका छौँ। म र मेरो साथी छ लगायत मेरो क्यामेरा पछाडि नर्दे, मेरो इष्ट, एकदमै मेरो मित्रता ऊ आज छ। र आजको ब्लग गाडी जाओस् पहिला। र आजको ब्लग एकदमै बबाल जस्तै पनि बबाल हुनेवाला छ। र तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु, अगर कुनै बेला टाइम पाउनुभयो भने आउनुहोस्। यो स्पेसली हामी बसेको ठाउँ जुन चाहिँ सध्या, हामी त्यहाँनिर जुन चाहिँ इभिनिङको नजारा वा लाइटिङको नजारा आज हामी हेर गइरहेको छौँ। एकदमै नजारा, मतलब एकदमै चिल आउटमा रमाइलो गरिन्छ, प्लस साथीसँग छ, खोलातिर पनि बसेर हल्का नजाराहरू पनि देखाइन्छ। त्यही लागि खोलाको नजारा पनि देखाइन्छ। त्यही लागि आजको ब्लग एकदमै रमाइलो हुनेछ, हेर्दै जानु होला, बबाल हुनेछ। ल जाउँ पछि। ब्रिजमा आइपुगेका छौँ र एकदमै बेलुकाको नजारा, शामको जुन चाहिँ यो हावा आइरहेछ, क्या आनन्द लागिरहेछ। प्लस जुन चाहिँ अगाडिको भ्यू हेर्नुहोस्, यस्तो सुन्दर लागिरहेछ। जुन चाहिँ पानी पनि ट्रान्सलेट भएर हेर्नुहोस्, क्या रमाइलो लागिरहेछ। र हामी आएको कारण चाहिँ के भन्दाखेरि यो बेलुकाको लाइटिङहरू हामी हेर्न आएका छौँ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ टाइम भ्याएर, होइन, तर म यही भन्छु, हेर्नुहोस् अहिलेको जुन चाहिँ यो सेप्टेम्बरको महिनामा चाहिँ मेरो चाहिँ एकदमै टफ मन्थ थियो, किनकि मैले यो मन्थलाई सुरुवात दिनैबाट मेरो खराब दिन लागेको थियो। बाई द वे, यो महिनाले मैले गएर धेरै साथीहरू पनि चिन्न पाएँ, प्लस इष्टमित्र आफन्तहरू, मेरा साथीभाइहरू। मैले जोबाट आशा गरेको हुन्छु उहाँबाट साथ पाउँछु, बातीले मलाई साथ दिन्छ होला भनेर सोचेको हुन्छु, तर म तिनीहरूसँग साथ पाउँदिनँ। जो मान्छेलाई म मजाले जान्दै जान्दिनँ, जो मान्छेले मलाई म पार्सलले म मजाले चिन्दै जान्दिनँ, उहाँहरूले मलाई साथ दिइराख्नु भएको हुन्छ। र यो सिचुएसनले मलाई धेरैवटा कुरा सिकायो, जुन चाहिँ स्पेसली यो जुन चाहिँ अहिले जुन चलिरहेको थियो मेरो लाइफमा, स्पेसली पर्सनली लाइफमा, जुन चाहिँ तपाईँले फोनमा देखिरहनु भएको छ, यो फोनभन्दा पनि मतलब यहाँ जुन चाहिँ लाइभली म हेरिरहेको छु, त्यो एकदमै सुन्दर लागिरहेको छ। र म यही नै भन्छु, अब फेरि पनि म के भन्न चाहन्छु भने एडभान्समा हाम्रो गोर्खाली दाजुभाइहरूलाई पनि ह्याप्पी दसैँ आउन लागेको छ। दसैँको चाडबाड तपाईँहरू किन्नुभयो कि भएन कमेन्ट गरेर भन्नुहोला। मैले चाहिँ अहिलेसम्म किनेको छुइनँ, म पनि किन्नेछु एक दिन, म पनि सपिङ गर्न जानेछु। र म आशा गर्छु म एकदमै बाक्लो बाक्लो भयो, एकदमै चाँडो चाँडो ब्लगाउने प्रयास गर्छु। जो चाहिँ अलिकति समस्याले मलाई साथ दिएको छैन, मतलब टाइमले मलाई साथ दिएको छैन, कतिपय समस्यालाई पनि मलाई तानिराखेको छ पछाडिबाट। त्यही लागि म त्यति साह्रो मोल्ली त्यति साह्रो धेरै सपोर्ट मैले सरी त्यति साह्रो मैले टाइम दिन पाएको छैन मेरो युट्युबलाई, तर केही छैन, जुन तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया देखेर म एकदमै खुसी छु। र यस्तो खालको सपोर्ट, यस्तो खालको माया सधैँभरि गरिदिनु होला मलाई, र यस्तै खालको सपोर्ट गरिदिन्छ भन्ने मलाई धेरै आशा पनि छ। र मसँग लगायत मेरो साथी, मेरो इष्टमित्र, एकदमै मन मिल्ने साथी भन्छु म, हामी मन त त्यतिकै मिल्छौँ, प्लस उत्पाद पनि गर्छौँ, झगडा पनि उसँग बढी नै हुन्छ। साथी यस्तो खालको हुन्छ, तपाईँ ओन्ली राम्रोमा मात्रै होइन, हामी झगडा पनि त्यस्तै गर्छौँ, लडाइँ पनि त्यस्तै गर्छौँ, र मिल्छौँ पनि त्यस्तै। र स्पेसली नरदीप, किनकि सायद तपाईँले त अगर पुरानो सब्सक्राइबर हुन्छ भने चिन्नु पनि हुन्छ, र नदी पनि हामी हेर्न आएको थियौँ, अलरेडी अन पनि भइसकेको छ र एकदमै सुन्दर पनि लागिरहेको छ, हेर्न सक्नुहुन्छ। र म त्यही नै भन्छु, ऊ बेस्ट टाइममा हामी आइपुगेका छौँ। र हेर्नुहोस् तपाईँहरू पनि एकदमै सुन्दर लागिरहेको छ, जुन चाहिँ यो लाजरा पनि अगाडिको लु हेर्नुहोस्, हालचालै ओपनिङ भएको 7 तारिकको दिन ओपनिङ भएको थियो। र हेर्नुहोस् होइन, क्या आनन्द लागिरहेको छ, र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। जुन चाहिँ यो टक्क हेर्नुहोस्, अहिले अँधारा पनि भएको छैन,
ठिक्क इभिनिङ इभिनिङ मात्रै भएको छ, क्या मजा लागिरहेको छ। र अहिले चाहिँ ब्रिज मुनि जाने प्रयास गर्छौँ, एकचोटि त्यहाँबाट पनि नजारा कस्तो देखिँदो रहेछ भनेर हामी हेर्न चाहन्छौँ। र हेर्नुहोस् एकदमै जस्तो लागिरहेछ होइन, तपाईँ पनि आउनुहोस्। नजारा मतलब यो कुनै बाहिर होइन, यो स्पेसियली हाम्रै सोध्यामा हो, हजुरले पनि हेर्न सक्नुहुन्छ क्या सुन्दर लागिरहेको छ। र आउनुहोस्, यो चाहिँ एकदमै मलाई भ्यू पोइन्ट राम्रो लाग्यो, किनकि जुन लाइटिङहरू पनि यहाँबाट देखिँदो रहेछ। र अहिले अँधारै भइसकेको छ, पुरै मतलब बाहिर अँधारै भनिरहेको छ, त्यही पनि क्यामेरामा यति साह्रो सुन्दर आइरहेको छ। र एकदमै हामीलाई चाहिँ फिल एकदमै रमाइलो र भिन्दै आनन्द लागिरहेको छ। हेर्नुहोस् त ल, मतलब यहाँ यता पुरै अँधारो भइरहेको छ, बट यहाँनिर हेर्नुहोस् वाउ, जस्ट वाउ, पुरै दिउँसी जस्तो लागिरहेको छ। भ्यू पोइन्ट पनि हेर्नुहोस् है, साथीहरू म के भन्छु भने नि त आज घुम्न आएको छु, तर मेरो कुरो हजुरलाई पनि म जान्न चाहन्छु। हेर्नुहोस् लाइफमा तपाईँलाई कसैलाई साथ दिइरहेको छ भने यो नसोच्नुहोस् कि यो मेरो साँच्चैकै इष्टमित्र होला, मेरै मित्र होला भनेर कहिले पनि नसोच्नुहोस्, किनकि यो कुरा मैले झेलि पनि आएको र मलाई पुरै अनुभव भइसकेको छ। अहिले चाहिँ म पुरै भनिदिन्छु, त्यही लागि हजुरले पनि विचार गर्नुहोस्, तपाईँसँग जो साथ दिइरहेको छ सायद त्यो तपाईँको त्यही नै दुश्मनी हुन सक्छ, सायद त्यसले नै तपाईँलाई पछाडिबाट छुरी हानिरहेको छ जुन चाहिँ तपाईँलाई थाहा नै हुँदैन। त्यही लागि भन्छु साथी होस्, तर यसो खालको साथी पनि नहोस् जुन कि आफ्नै साथ दिएर पनि पछाडिबाट छुरो हान्ने चाहिँ साथी कोही पनि ननिक्लियो, बरु त्योभन्दा त राम्रो दुश्मन तपाईँको राम्रो हो, बिकज किनकि दुश्मनले त तपाईँको फेस अगाडिबाट वार गर्छ, तर सँगैको साथीले त तपाईँलाई पछाडिबाट वार गरिराखेको कहिले देखिँदैन पनि। र म त्यही चाहन्छु यी सब कुराहरूलाई विचार पुऱ्याउनु होला, किनकि मैले भोगेर आएँ र आज यस्तो जुन चाहिँ अब मैले पाएँ, मतलब त्यही कुरा भन्छु म होइन, र म आफ्नै जग्गामा आफ्नै ठाउँमा यस्तो खालको रमाइलो भ्यू पोइन्ट छ होइन, किन बाहिर बाहिर गइराख्ने भनेर, त्यही लागि आज म आफ्नै ठाउँ सधैँ मेरै ठाउँ लोकल जग्गामा बस्ने ठाउँमा हो, र आज एकदमै सुन्दर जग्गामा यस्तो खालको हुँदाखेरि म त्यही लागि लाइटिङ अपनिङ चाहिँ 7 तारिक नै भएको रहेछ, तर म आज आउन मन लाग्यो, मलाई एकदमै राम्रो लाग्यो। र तपाईँलाई पनि इच्छा छ भने चाहिँ तपाईँ ठिक्क साँझको टाइममा आउनुहोस्, जस्तो कि 4 बजीको टाइममा आउनुहोस्, एकदमै सुन्दर भ्यू पोइन्ट पाउनुहुन्छ। र अहिले बेलुकाको नजर हावा पनि क्या सुन्दर आइरहेको छ, र हेर्नुहोस् लाइटिङ पनि त्यस्तो खालको सुन्दर भ्यू पोइन्ट देखिराख्नु भएको छ, र आज हामी आएर एकदमै राम्रो लाग्यो। प्लस नर्दी मेरो साथी इष्ट मित्र के भन्न चाहन्छ, तिमी नै भनिदेऊ केही भन नि त, के कस्तो लाग्यो त आएर आफ्टर लाइटभन्दा अगाडि लाइटभन्दा पछाडि कतिको राम्रो भएछ, मजा लाग्यो नि। अनि उहाँनिर हेर्नुहोस् साथीहरू, त्यहाँनिर हेर्नु त घर छ खोलाको माछामा, तर यिनीहरूले त्यो घर चाहिँ किन बनाएको भन्दाखेरि यो माछा मार्न लागि हो, यिनीहरूले राति क्याम्पेनिङ गरेर माछा मार्न जान्छन्। कुनै दिनलाई मिलेछ भने यस्तो ठाउँमा हेर्नुहोस् कस्तो मजा, मतलब पुरै चारैतिर खोला खोला छ, हेर्नुहोस् उता पनि खोला छ उता पनि खोला छ, माछामा उहाँहरूले टेन्ट बनाएर बस्नुभएको छ, किन भन्दाखेरि चाहिँ माछा मार्न लागि हो, राति यिनीहरू सबै जाल लिएर राति राति माछा मार्न जान्छन्। र हामी पनि त्यस्तो खालको एक्सपिरियन्स गर्न पाउँदा मजा आउने थियो, तर आज मिल्दैन पनि किनकि घरबाट पर्मिसन लिएर आएको पनि छैनौँ, र म हामीले सोद्धाखेरि उहाँले एलाव छ बिन्दास पाउनुहुन्छ आएर सोध्न सक्नुहुन्छ भन्नु पनि भएको छ, केही छैन कुनै दिन साथ दिँदैछ भने हामी आउँला पनि। र हेर्नुहोस् एकदमै नजारा भ्यू पोइन्ट सुन्दर लागिरहेको छ, र त्यही खालको भएको छ, बिरुवा पनि हेर्न सक्नुहुन्छ, लाइट हुनु मात्र अगाडि कस्तो थियो, र आज लाइट भए पछाडि कति सुन्दर देखिरहेको छ। र आजको ब्लग चाहिँ मैले ब्रिज ठाउँमा बनाएको थिएँ, र म यही नै एन्ड गर्न चाहँदैछु, र आजको ब्लग हजुरलाई हेरेर कसो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। अलिकति बाई बाई।